रातोपाटी.com को आफ्नै कार्यक्रम साप्ताहिक राशिफलमा म कार्यक्रम प्रस्तोता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। हामीहरू साप्ताहिक रूपमा राशिफल प्रस्तुत गर्दै आएका छौँ। ज्योतिष विज्ञानअनुसार यो मानव शरीर पृथ्वी, जल, तेज, वायु र आकाश पञ्च महाभूत तत्त्वबाट निर्माण भएको हुन्छ। सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतु पनि पञ्चमहाभूत तत्त्वबाट निर्मित भएकाले मानिससँग ग्रहहरूको प्रत्यक्ष सम्बन्ध र प्रभाव रहेको हुन्छ। त्यसैले जन्मकालिक समयमा ग्रहहरू उच्च, निच, मध्यम जे जस्तो अवस्थामा रहेका हुन्छन् त्यस्तै फल हाम्रो जीवनमा दिन्छन्। अब भने तपाईँहरूकै राशिफल प्रस्तुत गर्ने पालो। सर्वप्रथम मेष राशि। तपाईँको यो हप्ता शत्रु बढ्ने, रोगव्याधि दिने, खर्च गराउने योग रहेको छ। साताको मध्यतिर प्रियजनसँगको भेटबाट मन प्रसन्न रहे पनि सुरु र अन्त्यमा भने राम्रो योग रहेको छैन। वृष राशि। तपाईँको यो हप्ता सुरु र अन्त्यमा विद्यामा उन्नति हुने, धन आर्जन गरिने योग रहेको छ भने साताको मध्यतिर भने शरीरमा पीडा र कष्ट बढ्ने देखिन्छ। मिथुन राशि। तपाईँको यो हप्ता इष्टमित्र टाढिने, बन्धुबान्धवसँग मनमुटाव हुने देखिन्छ। साताको मध्यतिर भने विद्या प्राप्ति र सन्तान सुखको योग पनि रहेको छ। कर्कट राशि। तपाईँको यो हप्ता दाजुभाइको सहयोगबाट लाभ हुने योग छ। धन प्राप्ति र बौद्धिक कार्यमा सफलता भए पनि साताको मध्यतिर पारिवारिक बिछोडको योग छ। सिंह राशि। तपाईँको यो हप्ता सोचेका कार्य पुरा हुने, पराक्रम बढ्ने योग रहेको छ। साताको अन्त्यतिर भने तपाईँले राखेको मित्रता र भूमि सम्बन्धी कार्यमा विफल होला। कन्या राशि। तपाईँको यो हप्ता अत्यन्त राम्रो छ। मान सम्मान बढ्ने, धन आर्जन गरिने, मनमा प्रसन्नता रहने र आम्दानीमा वृद्धि हुने योग रहेको छ। तुला राशि। तपाईँको यो हप्ताको सुरुमा खर्चमा वृद्धि भई मनमा असन्तोष रहे पनि मध्यतिर र अन्त्यमा भने धन लाभ हुने, इज्जत बढ्ने, वचनमा सिद्धि मिल्ने योग रहेको छ। वृश्चिक राशि। तपाईँको यो साताको मध्यतिर खर्च बढ्ने, त्रास बढ्ने योग रहे पनि सुरु र अन्त्यतिर भने धन लाभ हुने, सम्मान बढ्ने, व्यापारमा सफलता मिल्ने योग छ। धनु राशि। तपाईँको यो हप्ताको सुरु र मध्यसम्म निकै राम्रो छ। व्यापार र जागिरमा मान बढ्ने, सफलता मिल्ने योग छ। अन्त्यतिर भने खर्च वृद्धि भई मनमा असन्तोष बढ्ला। मकर राशि। तपाईँको यो हप्ता भाग्य वृद्धि भई राज्य लाभको योग रहेको छ। व्यवसायमा सफलता मिली मान सम्मान बढ्ने र धन आर्जन समेत हुने देखिन्छ। कुम्भ राशि। साताको सुरुमा रोगव्याधि र खर्चबाट मुक्ति भई जीवनमा भाग्योदय हुने योग रहेको छ। मान सम्मान बढ्ने र व्यापारमा पनि सफलता मिल्ने देखिन्छ। मीन राशि। साताको सुरु र अन्त्यमा तपाईँको नयाँ मित्रसँगको भेट र धन आर्जनले मन प्रसन्न रहे पनि मध्यतिर खर्च र रोगबाट बच्नुहोला। तपाईँहरूको राशिमा जे जस्तो भए तापनि तपाईँहरू कर्ममा विश्वास गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। तपाईँहरू हाम्रो फेसबुक पेज रातोपाटी.com हामीलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ। अब भने तपाईँहरूसँग अर्को हप्ता भेट्ने बाचासहित तपाईँहरूको यो हप्ता सुखद र सार्थक बनोस् भन्ने कामना गर्दै म राशिफल प्रस्तुता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्ते।